ल आज हामी यो भर्खरै प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकमा केन्द्रित रहौं है त। 15 महिना लाग्यो नि यसलाई, होइन? हो नि, 15 महिना लामो छलफलपछि बल्ल पारित भयो, अब राष्ट्रिय सभामा गएको छ। यसले त्यो पुरानो निजामती सेवा ऐन 2049 लाई विस्थापित गर्ने हो। निकै महत्त्वपूर्ण परिवर्तनहरू छन् भन्ने सुनिएको छ। के हुन् त मुख्य व्यवस्थाहरू? अलिकति गहिराईमा जाउँ न। हुन्छ, थुप्रै नयाँ कुराहरू छन्। सुरु गरौँ प्रवेश र अवकाशको उमेरबाटै। त्यहीबाट सुरु गरौँ। महिलाको प्रवेश उमेर हद घटेको हो? हो, महिलाको लागि 40 बाट घटाएर 39 वर्ष बनाइएको छ। पुरुषको त उही 35 वर्ष नै छ। यो किन होला? केही खास कारण? यसको एउटा प्राविधिक कारण के देखाइएको छ भने 40 वर्षमा प्रवेश गर्दा नि त्यो पेन्सन पाक्नलाई 20 वर्ष सेवा अवधि पुग्दैन थियो कि। हो त है। अनि अवकाशको उमेर नि त्यो त बढेको छ भन्ने छ नि, 58 बाट 60। हो, बढेको छ, तर एकैचोटि चाहिँ होइन, बिस्तारै लागू गर्ने भनेको छ। कसरी? मतलब पहिलो वर्ष ऐन लागू भएको पहिलो वर्ष 58 नै हुन्छ, दोस्रो वर्ष 59 अनि तेस्रो वर्षदेखि मात्रै 60 वर्ष लागू हुने हो। यो त अलि फरक किसिमले गरेछन्, किन होला? यो चाहिँ लोकसेवा आयोगले पनि यस्तै सुझाव दिएको थियो रे। एकैचोटि धेरै कर्मचारी रिटायर हुँदा भर्ना प्रक्रियामा चाप पर्छ नि त, त्यसलाई मिलाउन खोजेको होला। ठिक छ, अब संरचनाको कुरा गरौँ न। त्यो श्रेणीगत प्रणाली हट्यो रे, होइन? अब तहगत प्रणाली हो। पहिलेको त्यो राजपत्राङ्कित भन्ने हट्यो। अब 1 देखि 15 तह हुन्छ, जस्तो मुख्य सचिव 15औं तह, सचिव 14औं तह। यसले के फरक पार्छ त? मतलब किन चाहियो यो तहगत प्रणाली? यसले अलिकति पद सोपान मतलब हायरार्की स्पष्टता ल्याउँछ कि भन्ने हो। अनि तह अनुसारको जिम्मेवारी तोक्न पनि सजिलो होला भन्ने सोच देखिन्छ। अनि यही संरचनासँग जोडिएर त्यो पहिले हटाएको अतिरिक्त सचिव पद फेरि ल्यायो रे नि 13औं तहको। हो, त्यो पनि एउटा चाखलाग्दो कुरा छ। 2059 सालतिर प्रशासनिक झन्झट बढ्यो भनेर हटाइएको थियो। अनि अहिले फेरि किन चाहियो त? यसको पछाडि ठ्याक्कै यही हो भन्न त गाह्रो छ, तर अनुमान के छ भने केही ठूला विभागहरूलाई नेतृत्व दिन या कतिपय मन्त्रालयमा सचिवको कार्यबोझ घटाउन 2 सचिव राख्नुभन्दा अतिरिक्त सचिव राख्ने सोच होला। तर यसले फेरि उही पुरानै जटिलता ल्याउने न र? त्यो जोखिम त छँदैछ। फेरि यो पद थप्दा कि सचिव कि सहसचिवको दरबन्दी काट्नुपर्ने हुन्छ। कार्यान्वयन अलि चुनौतीपूर्णै देख्छु म त। नेतृत्वकै कुरा गर्दा मुख्य सचिव र सचिवको पदावधि पनि घटाइएको छ है? हो, मुख्य सचिवको 3 बाट 2 वर्ष अनि सचिवको 5 बाट 4 वर्ष। तर यो अहिलेका लागि चाहिँ होइन है। कहिलेदेखि लागू हुन्छ त? यो ऐन लागू भएपछि जो नयाँ नियुक्त हुन्छन् नि उहाँहरूको हकमा मात्र लागू हुने हो। बुझे। अब भर्ना र बढुवातिर जाउँ न। सहसचिवमा खुला प्रतिस्पर्धा हट्यो रे, 10% हुन्थ्यो नि पहिले। हो, त्यो हटाइएको छ। अब सहसचिवमा खुलाबाट आउन पाइँदैन। यसको मतलब के हो? बाहिरबाट आउने अवसरै बन्द भयो? यसले चाहिँ सेवाभित्रै जो कर्मचारी हुनुहुन्छ उहाँहरूको वृत्ति विकासमा अलि बढी जोड दिएको जस्तो देखिन्छ। तर बाहिरबाट नयाँ सोच, नयाँ प्रतिभा आउने बाटो केही साँघुरो भयो कि भन्ने प्रश्न पनि उठ्छ। अनि उपसचिवको लागि नि शाखा अधिकृतको अनुभव बढाएको हो। उपसचिवमा आन्तरिक प्रतिस्पर्धा गर्न पहिले शाखा अधिकृत भएको 5 वर्ष पुग्नु पर्थ्यो, अब 7 वर्ष पुग्नुपर्ने भनाइएको छ। अनि शाखा अधिकृतमा खुलाबाट लिने कोटा पनि घट्यो होइन? 70 बाट 60% मा। ठिक भन्नुभयो, खुलाबाट 60% मात्रै। यसले के देखाउँछ भने अनुभवलाई अलि बढी प्राथमिकता दिन खोजिएको छ। तर यसले युवाहरूलाई निजामती सेवामा आउन कतिको आकर्षित गर्ला त? त्यो पनि हेर्नु पर्ला। त्यो त हेर्न बाँकी नै छ। तर खरदार तहमा चाहिँ फेरि 100% खुला नै राखिएको छ है। अब अर्को महत्त्वपूर्ण विषय सरुवा। यो त सधैँ विवादमा आइरहने कुरा हो। के नयाँ छ यसमा? केही महत्त्वपूर्ण व्यवस्थाहरू छन्। एउटा त स्थानीय र प्रदेशमा 10 वर्ष काम गरेका कर्मचारीले नि 2वटा प्रदेशको सहमति भयो भने एक पटक अन्तर प्रदेश सरुवा हुन पाउने भए। यो त राम्रो कुरा भयो। गतिशीलता बढ्छ होला। हो। अर्को कुरा, सरुवालाई अलि अनुमान योग्य बनाउन खोजिएको छ। कम्तीमा 1 वर्ष एउटै ठाउँमा बस्नुपर्ने नियम छ। अनि त्यो भौगोलिक क्षेत्र अनुसार चक्रीय प्रणाली भन्ने के क ख ग घ वर्ग हो, त्यो पनि छ।
मतलब कर्मचारीलाई दुर्गम ठाउँमा जान आनाकानी गर्ने समस्या छ नि त, त्यसलाई सम्बोधन गर्न खोजेको हो। जस्तो घ वर्गको दुर्गममा बसेपछि अनिवार्य रूपमा क वर्गको सुगममा आउनुपर्ने, यस्तो खालको चक्रीय प्रणालीले कर्मचारीलाई दुर्गममा जान प्रोत्साहन गर्छ कि भन्ने अपेक्षा छ। अनि जथाभावी सरुवा पनि रोकिन्छ होला यसले। हो, अपेक्षा त्यही हो। अर्को एउटा व्यवस्थाले मेरो ध्यान तान्यो, कुलिङ पिरियड। अवकाश पाएको 2 वर्षसम्म संवैधानिक कूटनीतिक राजनीतिक पदमा नियुक्ति लिन नपाउने। यो त एकदमै राम्रो होइन र? हो नि, यो एकदमै महत्त्वपूर्ण व्यवस्था हो। यसले त्यो अवकाश पाउने बित्तिकै राजनीतिक नियुक्ति खाने प्रवृत्ति छ नि, त्यसलाई रोक्न खोजेको हो। सम्भावित स्वार्थको द्वन्द्व मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई कम गर्ने प्रयास हो। तर यसमा पनि केही विरोध त थियो क्यारे? केही विरोधका स्वरहरू नभएका होइनन्, तर समग्रमा यसलाई सकारात्मक रूपमा हेरिएको छ। अरू केही छुट्यो कि, जस्तो आरक्षणको कुरा, प्रदेश र स्थानीय तहमा कर्मचारी खटाउने कुरा? आरक्षणमा पनि परिवर्तन छ। अब सेवा अवधि भर राजपत्राङ्कित र राजपत्र अनङ्कित पदमा एक पटक मात्र आरक्षण प्रयोग गर्न पाइने भयो। एक पटक मात्र? हो। अनि अर्को महत्त्वपूर्ण कुरा, यदि कुनै आरक्षित कोटामा पदपूर्ति भएन भने नि पहिले जस्तो त्यो कोटा खेर गएर खुलामा जाँदैन। त्यसो भए के हुन्छ त? त्यो कोटा चाहिँ सोही आरक्षित समूहभित्रकै तर तुलनात्मक रूपमा कम प्रतिनिधित्व भएको अर्को समुदायबाट पूर्ति गरिने व्यवस्था छ। यसले आरक्षणको फाइदा लक्षित वर्गभित्रै रहोस् भन्ने देखिन्छ। यो त राम्रो व्यवस्था रहेछ। अनि सङ्घीय कर्मचारीलाई प्रदेश स्थानीय तहमा पठाउने नि? त्यसमा पनि सीमा तोकिएको छ। सङ्घका कर्मचारी बढीमा 10 वर्षसम्म मात्र प्रदेश र स्थानीय तहमा खटिने भए। यसले त प्रदेश र स्थानीय तहलाई आफ्नै कर्मचारी भर्ना गर्न दबाव पर्छ होला नि? हो, त्यही उद्देश्य देखिन्छ। पालिकाको प्रमुख प्रशासकीय अधिकृतमा पनि 10 वर्षपछि सङ्घको होइन कि प्रदेशकै कर्मचारी पठाउने भन्ने छ। आत्मनिर्भर बनाउन खोजेको देखिन्छ। एउटा सानो तर राम्रो लागेको कुरा, त्यो कर्मचारीले पाउने आन्तरिक पर्यटन विधालाई कानूनमै राखेछन् है? हो, त्यो राम्रो भयो। पहिले नियमावलीमा मात्र थियो, अब ऐनमा आयो। तर एउटा कुरा, ट्रेड युनियन अधिकारको विषयमा चाहिँ यो विधेयकले पुरानै व्यवस्थालाई निरन्तरता दिएको छ। त्यसमा केही संशोधनको माग थियो, तर त्यो समेटिएन। ल, हामीले धेरै मुख्य बुदाहरूमा छलफल गर्यौं। मोटामोटी हेर्दा यो विधेयकले निजामती सेवामा प्रवेशदेखि अवकाशसम्म संरचना, भर्ना, सरुवा, बढुवा सबैमा केही न केही परिवर्तन ल्याएको देखियो। पक्कै पनि धेरै पक्षमा छुएको छ। एकातिर यसले प्रशासनलाई अलि व्यवस्थित, अनुमानयोग्य, जवाफदेही बनाउन खोजेको देखिन्छ, तर अर्कोतिर केही व्यवस्थाहरू जस्तो त्यो अतिरिक्त सचिव पद फेरि ल्याउने कुरा भयो वा खुला प्रतिस्पर्धा घटाउने कुरा भयो, यिनले भविष्यमा कस्तो असर पार्छन् त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर यी सबै त अहिलेलाई कागजका कुरा भयो हैन र? कानूनमा लेखिएका व्यवस्था मात्र हुन्। एकदम सही भन्नुभयो। मुख्य कुरा त यिनको कार्यान्वयन नै हो। कानून राम्रो बन्दैमा सबै ठिक भइहाल्दैन। अब सबभन्दा ठूलो प्रश्न के हो भने, के यी परिवर्तनले कर्मचारी तन्त्रभित्र वर्षौंदेखि जरा गाडेर बसेका समस्याहरू जस्तो ढिलासुस्ती, प्रक्रियामुखीपन, जवाफदेहिताको कमी, यस्ता कुरालाई साँच्चै समाधान गरेर सार्वजनिक सेवा प्रवाहलाई आम नागरिकले महसुस गर्ने गरी सुधार गर्न सक्ला त? यो आफैमा निकै सोचनीय प्रश्न हो। कार्यान्वयन कस्तो हुन्छ त्यसले नै यसको सफल